हेलो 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 सम्पूर्णलाई नमस्कार। म गोकुल शङ्कर। यो चाहिँ मेरो घर हो हैन। यो चाहिँ मेरो घर हो। यो चाहिँ रोड भयो। यो रोड चाहिँ सर्लक्कसँगले साट्टै यहाँ माथितिर हेल्पस सस्थिया चौकी छ। यो माथि यहाँ चाहिँ पानीको पाइपलाइन छ। यो खानेपानी योजनाको यो मिटरवाला पानी छ। महिनाको 100 रुपियाँ तिर्नुपर्छ। यहाँ चौकीदारहरूले त्यो पाइपबाट छेडेर हावाजानलाई छेडेको रहेछ र पानी निक्लिरहेछ। अनि यहाँ आज चाहिँ मेरो जग्गा जमिन, यहाँ चाहिँ हाम्रो चाहिँ सुन्तला बगैँचा, कागती, निबुवा, दुनियाँभर हरेक जेसुकै बिरुवा लगाएर फलफुल खेती नै गर्न सकिन्छ। अनि यो जग्गा चाहिँ यहाँ मेरो वहाँ तल दाइले चाहिँ जोत्दै हुनुहुन्छ गोरुले। उहाँले चाहिँ बारी जोताउनु लगेँ मैले। त्यो सुन्तलाको रुखहरू सबै बगैँचाहरू छ। त्यो भएर अलिक होसियार गरेर जोतिदिनु है भनेको। यो पार्क हो। यो जग्गा त्यत्तिकै छ, बाँझै छ। यो घर त्यसै खाली। त्यो तलको चाहिँ मेरो मूल घर। यो चाहिँ मेरो घर हो। यहीँ वाइफाई सबै, यहाँ वाइफाईको लाइन सब छ पुरै। यो घरमा बस्ने मान्छे चाहिँ कोही छैन, हामी पनि बस्दैनौँ। त्यत्तिकै घर त बनायो। आफ्नो बाबुबाजेको जग्गा जमिन चाबी ठोकेर सबै त्यत्तिकै हामी नै बजारतिरै बस्छौँ। नानीहरू पढ्ने, छोरा पढ्ने भएकोले अब कोही त्यस्ता जग्गा किन्ने, घर किन्ने त्यस्तो चाहिँ यता हाम्रो चन्दनपुरतिर चाहिँ कोही त्यस्ता बच्चाहरू पढाउनलाई स्कुलमा बच्चाको लागि सदरमुकाम नजिकको लागि त्यस्तो सुविधा चाहने कोही त्यस्ता व्यक्तिहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यो घर चाहिँ छ के अरे, किन्न सक्नेलाई अब बिक्रीमा पनि छ, किन्न नसक्नेलाई होइन, हामीलाई बस्न दिनु, यताउता बच्चाहरू पढाउनको लागि बस्नु पर्यो भन्ने व्यक्तिलाई चाहिँ यो बिना रेन्ट अब भाडा चाहिँ परेन, सित्तैमा घर स्याहार दिने, जग्गा जमिन स्याहार दिने, सुन्तला बगैँचाहरू स्याहार दिने, त्यस्तैकै लागि चाहिँ सित्तैमा फ्रीमै यो घरमा चाहिँ बस्न दिने मैले चाहिँ एउटा योजना गरेको छु। कोही त्यस्ता इच्छुक व्यक्तिहरूले सम्पर्क राख्नु होला है त। रोडको सुविधा, पानीको सुविधा, आँगनमा धारा छ, रोड यहीँ छ। बजार सदरमुकाम यहाँदेखिको अब गाडीमा जाँदाखेरि 20-25 मिनटमा पुगिहालिन्छ। सबै थोकको सुविधा, बजार, कलेज, क्याम्पस, हुलाक, कार्यालय, वडा, अब पुलिस चौकी, विभिन्न हरेकको सुविधाहरू भएको ठाउँ हो। त्यस्तो अब एकान्तको होइन, पाहाडको ठाउँ चाहिँ यस्तै हो, जो वन जङ्गलले घेरिएकै हुन्छ प्रायः जसो। एटलिस्ट यो तलको चाहिँ मेरो मूल घर। कोही त्यस्ता इच्छुक व्यक्तिहरूले सम्पर्क राख्नु होला है त। बस्न चाहने कोही विद्यार्थी लिएर चाहिँ घर खोज्ने त्यस्ताहरूले, कोही बच्चा पढाउन बस्ने, यसो जग्गा जमिन गरेर खानेको लागि यहाँ सुविधा ओपन भएको छ।